नमस्कार, म करण सिंह बडाल द एनालाइसिसमा तपाईहरुलाई स्वागत छ। आजको एनालाइसिसमा अमेरिका इरान युद्धको बारेमा बहुआयामी कोणबाट वृहत प्रकारको एनालाइसिस गर्नेछु। अमेरिका इरान युद्धमा प्रयोग भएको नयाँ इरानी ड्रोन वारफेयर रणनीति, विश्व शक्ति सन्तुलनमा परेको प्रभाव, मानवीय तथा भौतिक क्षति, शक्ति राष्ट्रको सैन्य श्रेष्ठतामाथि गम्भीर प्रश्न, क्षेत्रीय तथा वैश्विक अर्थतन्त्रमा परेको प्रत्यक्ष असर, हर्मुज जलडम्बरको रणनीतिक हतियारका रूपमा गरिएको प्रयोग, विश्व ऊर्जा तथा अर्थतन्त्रमा गरेको घातक असर, मध्य पूर्वको भौतिक संरचनामा भएको व्यापक क्षति, इरानी परमाणु कार्यक्रममाथि पुगेको गम्भीर प्रकारको आघात, मध्य पूर्वमा नरम र फैलिएको आर्थिक श्रृङ्खला, चीन, युरोप र रुसलाई यो युद्धले सिकाएको महत्त्वपूर्ण पाठको विषयमा वृहत चर्चा गर्नेछु। इरान र अमेरिका बीचको युद्धमा ड्रोन वारफेयर रणनीति एक नवीन युद्ध कलाका रूपमा परिचित मात्रै भएन, यो वारफेयर रणनीति नै युद्ध पश्चात सबैभन्दा निर्णायक र रणनीतिक हतियार बन्न पुगेको छ। इरानले करिब 40 वर्ष कडा अमेरिकी आर्थिक प्रतिबन्धका बावजुद अत्याधुनिक र अत्यन्त बढी लागतका मिसाइल, फाइटर जेट र अत्याधुनिक युद्धपोतको विकल्पमा ड्रोन प्रविधिको विकास गरेर अमेरिकाको परम्परागत सैन्य श्रेष्ठतालाई अनपेक्षित र ठूलो चुनौती दियो। यो युद्धमा देखिएको वा प्रकट भएको इरानको मुख्य रणनीति एसिमेट्रिक वारफेयर वा असमान युद्ध कला हो। अमेरिकाका अरबौं डलरका फाइटर जेट वा एन्टी मिसाइल सिस्टमको तुलनामा इरानी ड्रोनहरू अत्यन्तै सस्ता छन्। केही हजार डलरमा बन्ने ड्रोनले करोडौं डलरका अमेरिकी सैन्य आँखडा, तेल प्रशोधन केन्द्र वा युद्धपोतलाई ध्वस्त पारेर अमेरिकाको साथ उडाए। इरानले यो युद्धको डाइरेक्सन अर्थात् दिशा बदल्ने गरी सायद 136 जस्ता आत्मघाती ड्रोनहरूको विशाल भण्डार निर्माण गरेको खुलासा भयो। यी साइड ड्रोनहरू सिधै लक्ष्यमा गएर ठोकिन्छन् र आफै विस्फोट हुन्छन्। यिनीहरूको आकार सानो र कम उचाइमा उड्ने हुनाले अमेरिकी राडार र वायु प्रतिरक्षा प्रणाली पेट्रोइट मिसाइल सिस्टमले यिनीहरूलाई सजिलै पत्ता लगाउन निकै गाह्रो भयो। लेबनानको हिजबुल्लाहले इजरायलमाथि निरन्तर ड्रोन आक्रमण गरेर एउटा युद्धको मोर्चा व्यस्त बनायो। यता हुती विद्रोहीले लाल सागरमा युद्धको दोस्रो चरणमा अमेरिकी युद्धपोत र व्यापारिक जहाजमाथि इरानी ड्रोनबाट निरन्तर आक्रमण गरिरहे। उता लेबनान र इराकी विद्रोहीले पनि इराक, सिरिया र जोर्डनमा रहेका अमेरिकी सैन्य क्याम्पहरूलाई निशाना बनाउन इरानी ड्रोन प्रयोग गरेर अमेरिकालाई आक्रमण गरेर चर्को डलर सिद्धियो। करिब 5 महिनाको युद्धको अवधिमा इरानले एकैपटक दर्जनौं वा सयौं ड्रोन एउटै लक्ष्यतर्फ पठाउने ड्रोन सहन रणनीति अपनाउँछ। जब ठूलो संख्यामा ड्रोन सँगै आउँछन्, अमेरिकी रक्षा प्रणाली अल्मलिन्छ र केही ड्रोन डिफेन्स प्रणालीले छर्दै निशानामा पुग्न सक्छ। आक्रमणका लागि मात्रै नभई इरानले फारसको खाडीमा तैरिरहेका अमेरिकी विमानवाहक जहाज र युद्धपोतहरूको कडा निगरानी र जासुसी गर्न पनि आफ्ना ड्रोनहरू 24 घण्टा परिचालन गर्छ। इरानको ड्रोन रणनीति मध्यपूर्वमा मात्र सीमित छैन। इरानले आफ्नो हजारौं साइड ड्रोनहरूलाई रुसलाई निर्यात गर्यो, जसको प्रयोग रुसले युक्रेन युद्धमा तहका ऊर्जा सङ्कट र नागरिक पूर्वाधारहरू ध्वस्त पार्न व्यापक रूपमा प्रयोग गर्यो। यसले इरानी ड्रोनको युद्ध मैदानमा परीक्षण प्रभावकारिता प्रमाणित गरिदिएको छ। अमेरिका जस्तो विश्व 1 नम्बर सैन्य महाशक्ति विरुद्ध इरानले ड्रोनलाई गेम चेन्जर हतियार बनाएको छ, जसले युद्धको भूगोल र लागत दुवै बदलिदिएको छ। अमेरिकाले यसको काउन्टर गर्न अहिले लेजर वेपन र सस्ता एन्टी ड्रोन प्रविधिहरूको विकासमा लगानी बढाइरहेको छ। इरानको रक्षा उद्योग विकेन्द्रित र अपेक्षाकृत कम लागत प्रणालीमा आधारित भएकाले केही उत्पादन क्षमता पुनर्स्थापित गर्न सक्ने अझै ठूलो क्षमता बाँकी छ। युद्धको बीचमा इरानले मिसाइल उत्पादन क्षमता बढाएको अल जजिराले दाबी गरेको थियो। रोइटर्सका अनुसार अमेरिकी स्रोतहरूलाई उद्धृत गर्दै अमेरिकाले युद्धका क्रममा ठूलो हिस्सा आफ्नो प्रिसिजन मिसाइल प्रयोग गरेको थियो। प्रिसिजन मिसाइल भनेको अत्याधुनिक प्रविधि प्रयोग गरेर अत्यन्तै सटीक रूपमा तोकिएको निशाना प्रहार गर्न सक्ने मिसाइल हो। परम्परागत मिसाइलहरूले ठूलो क्षेत्रमा अन्धाधुन्ध क्षति पुर्याउँथे र प्रिसिजन मिसाइलले भने हजारौं किलोमिटर टाढाबाट पनि निश्चित भवन, गाडी वा सैन्य आँकडालाई मात्र निशाना बनाउन सक्छ, जसको उदाहरण पेट्रोइट मिसाइल सिस्टम हो। इरानसँगको युद्ध अघि करिब 2300 संख्यामा हाराहारीमा रहेको पेट्रोइट मिसाइल अप्रिलसम्म करिब 1000 झरेको थियो। अझ अगस्तसम्म उपलब्ध रिपोर्टहरूका अनुसार यो संख्या अझ घटेर करिब 800 हाराहारीमा पुगेको एक संस्थाको अनुमान छ। अमेरिकी चर्चित पत्रिका वाशिंटन पोस्टका अनुसार अमेरिकाको समस्या हामी हतियार बनाउन सक्दैनौँ होइन, हामीले प्रयोग गरेको गति र परिणाममा तुरुन्त बनाउन सकिरहेका छैनौँ भन्ने हो। अमेरिकामा प्रिसिजन मिसाइल निर्माण गर्ने 8 देखि 10 वटा अझै अत्यन्त शक्तिशाली कारखाना रहेका छन्। तर युद्धले उच्च गतिको लामो युद्धका लागि अहिलेको अमेरिकी उत्पादन क्षमता पर्याप्त र आरामदायी अवस्थामा भने
देखिएको छैन। उता इरानमा भने उच्च स्तरीय हतियार उत्पादन गर्ने परम्परागत प्रणालीमा ठुलो कमजोरी देखियो, तर इरानसँग कम लागत, रिभर्स इन्जिनियरिङ, विकेन्द्रित उत्पादनमा उल्लेखनीय वाहन क्षमता रहेको देखिन्छ। डिस्पर्स्ड प्रोडक्सन अर्थात् विकेन्द्रित उत्पादन भन्नाले कुनै एउटा सामान वा उत्पादनका विभिन्न पार्ट पुर्जाहरू एउटै कारखानामा वा एउटै देशमा मात्र नभए संसारका विभिन्न ठाउँ वा देशहरूमा टुक्राएर उत्पादन गर्ने प्रणाली हो। त्यसलाई अर्को भाषामा नेपालीमा फैलिएको उत्पादन पनि भन्न सकिन्छ। विश्वव्यापीकरणमा ठुला बहुराष्ट्रिय कम्पनीहरूले आफ्नो लागत घटाउन र नाफा बढाउन यो तरिका अपनाउँछन्। रक्षा विश्लेषणमा आधारित विभिन्न रिपोर्टहरू अनुसार इरानी साइड ड्रोनको लागत मूल्य रु 26 लाखदेखि 66 लाख रहेको छ, जबकि अमेरिकी पेट्रोल मिसाइलको उत्पादन मूल्य लगभग 53 करोड रहेको छ भने हार्ड मिसाइल सिस्टमको लागत मूल्य 1 अर्ब 59 करोडदेखि 2 अर्बसम्म रहेको ठानिएको छ। इरानले अमेरिकी कमजोरीलाई युद्धमा थकाउने रणनीतिका रूपमा प्रयोग गर्यो। एकैपटक 100औं ड्रोन पठाएर अमेरिकी महँगो वायुपथ प्रणालीलाई गलाएरै छोडे। अन्तमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानमाथिको आक्रमण अघोषित रूपमा स्थगन गर्नुपर्ने कटु यथार्थ स्वीकार गर्न बाध्य भए। अत्याधुनिक र बेजोड क्षमता मानेको अमेरिकी लडाकु विमानका 3वटा F-15 इगल स्ट्राइक, 2वटा F-18, F-22 र 5औं पुस्ताको F-35 फाइटर जेट इरानी हमलामा क्षतिग्रस्त भए। आकाशमा उडिरहेको अवस्थामा इन्धन भर्ने क्षमताको KC-135 विमान कतारमा रहेको प्रारम्भिक सूचना दिने MPF-132 लाई इरानले नष्ट गरेको थियो, जसको मूल्य 1 खर्ब 30 करोड रहेको थियो। युद्धका घटनाका रिपोर्टहरू अनुसार अमेरिकी वायुशक्ति अत्यन्त प्रभावकारी हुँदा इरानी हवाई क्षमतामा ठूलो दबाव भए पनि इरानले प्रत्याक्रमण भने जारी राख्यो। यो युद्धको क्रममा 45 अत्याधुनिक मानेका अमेरिकी MQ-9 लेपर ड्रोन नष्ट भए, जुन ड्रोनलाई रिपोर्ट गर्न निगरानीका लागि अब्बल मानिन्थे। तर लामो युद्धको प्रभावकारिता, मिसाइलको भण्डारणमा आएको दबावसँगै अमेरिकी युद्धपोत जेराल्ड आर फोर्डमा उल्लेख्य क्षति भएको रिपोर्ट सार्वजनिक भयो। तर अमेरिकाले यो खबरलाई अस्वीकार गर्यो। यस्तै इरानभित्र प्रवेश गरेको अत्याधुनिक प्रविधिको अमेरिकी अपाचे हेलिकप्टर नष्ट भएको थियो। यो खबरले दुनियाँभरि हलचल मचाएको थियो। तथापि विश्वसनीय प्रमाणका आधारमा सीमित समुद्री शक्ति रहेको इरानमाथि अमेरिका अत्यन्त हाबी रह्यो। अमेरिकालाई इजरायली हवाई शक्तिसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्न अत्यन्त कमजोर इरानलाई पनि ठूलो क्षति भयो। दर्जनौं इरानी लडाकु विमान ठूलो संख्यामा जमिनमा नष्ट भयो वा क्षतिग्रस्त भएको रिपोर्ट सार्वजनिक भएको थियो। त्यस्तै अमेरिका र इजरायलका अनुसार हजारौं इरानी ड्रोन नष्ट भएको दाबी पनि पाइरहेको छ। तर यो संख्या भने स्वतन्त्र रूपमा भइसकेको छ। युद्धमा अत्यन्तै कम लागतमा अमेरिकामाथि ठूलो दबाव सिर्जना गर्ने क्षमतामा प्रभावकारी इरानको सबैभन्दा उन्नत प्रणाली भनेकै सायद 136 ड्रोन हो र अत्याधुनिक इरानी मिसाइलको ठूलो परिणाम प्रहारसम्म रोकेको अमेरिकाले जनाएको छ। फाइटर जेटमा अमेरिका स्पष्ट रूपमा अगाडि देखियो। इरानको पुरानो र मिश्रित युद्ध तरिकाले अमेरिकी अत्याधुनिक क्षमताको सैन्य क्षमतासँग बराबरी गर्न सकेन। उता इरानले अमेरिकी विमान खसालेको दाबी गरे पनि त्यस्ता दाबीको स्वतन्त्र रूपमा भने पुष्टि भएको छैन। यो युद्धमा ड्रोन क्षमता नष्ट नभएको प्रमाणित भयो। त्यसैले नौसैनिक शक्तिमा अमेरिका स्पष्ट रूपमा अगाडि रह्यो। अमेरिकाका फाइटर जेट र युद्धपोतमा अमेरिकी निर्णायक रूपमा बोलिरह्यो। तर ड्रोन र शस्त्र विकेन्द्रित युद्ध प्रणाली अपनाएको इरानले अपेक्षाभन्दा धेरै ठुलो क्षति सहेर पनि अमेरिकालाई उल्लेखनीय लागत र चर्को आर्थिक दबाव सिर्जना दिन्छ। त्यसैले इरानले अमेरिकाको हवाई शक्ति पराजित गर्यो भन्न मिल्दैन। तर इरानले सस्ता ड्रोन र मिसाइल मार्फत अमेरिकी अत्याधुनिक प्रणालीलाई महँगो दरमा लड्न बाध्य बनायो भन्ने यो युद्धको महत्त्वपूर्ण निष्कर्ष हो। इरानले आफ्ना केही महत्त्वपूर्ण मिसाइल उत्पादन प्रणाली तथा भण्डार गरिएका मिसाइल जोगाएर राखेको सम्म बोलिन्छ। तर अहिलेसम्म इरानसँग ठ्याक्कै कति मिसाइल छन् भन्ने विश्वसनीय संख्या भने यकिन गर्न पाइन्छ। त्यसैले 70% इरानी मिसाइल बाँकी रहेको भन्ने सामाजिक सञ्जालको दाबीलाई पुष्टि भएको तथ्य मान्नु उचित हुँदैन। इरानको ठुलो ड्रोन मात्र होइन, मिसाइल र ड्रोनको संयोजनले गरेको आक्रमण पनि हो। कतिपय विश्लेषकहरूका अनुसार मध्य पूर्वमा भएका सबै ठुलो क्षति इरानी ड्रोनबाट मात्र भएको होइन। इरानले ब्यालिस्टिक मिसाइल र सुसाइड ड्रोन दुवैको संयोजन गरेको छ। विशेष गरी अमेरिकी सैन्य बेस विरुद्ध इरानले खाडी क्षेत्र कम्तीमा 228 वटा सैन्य संरचनामा भयानक क्षति पुर्याएको वाशिङटन पोस्टको रिपोर्टमा उल्लेख छ। इरानले युद्धको अवधिमा आफ्ना शस्त्रागारमा रहेका आफ्ना अत्याधुनिक क्षमताका सेजिन, जेलीफिस जस्तो देखिने मिसाइल, खैबर सेखान, इमाद, खोरम सहर र फतेहपुर जस्ता हाइपरसोनिक मिसाइलले सीमित तर सटिक निशानसहित अमेरिकी सैन्य बेसमा घातक आक्रमण गरेको थियो। यी मिसाइलले अमेरिकी वायु प्रतिरक्षा प्रणालीलाई भेद गर्ने अवसर नै दिएनन्। एक हिसाबले भन्ने हो भने इरानले आफूलाई
परमाणु शक्तिको वैकल्पिक मिसाइल महाशक्तिका रूपमा स्थापित गर्यो भन्दा फरक पर्दैन। त्यसैले अमेरिकाको अत्यन्तै आधुनिक मानेको थात प्रणालीको भण्डार पनि रित्तिएको रिपोर्ट बाहिर आएका छन्। अर्को विश्लेषणले इरान युद्धमा करिब 80% थातको स्टकपाइल प्रयोग भएको अनुमान गरेको छ। अमेरिकी सरकारले आधिकारिक रूपमा विवरणसहित सार्वजनिक गरेका भने होइन, त्यसैले अनुमान वा गोप्य स्रोतको विवरणमा यी तथ्याङ्कहरू आधारित रहेका छन्। इरानले कम लागतमा हवाई खतरा सिर्जना गरिरह्यो र अमेरिकाले प्रत्येक खतरालाई उच्च मूल्यका इन्टरसेप्टरले रोकिरह्यो भने लामो युद्ध उत्पादन दर र आकस्मिक अवस्थाका लागि जगेडामा राखिएको वा भण्डारण गरिएको हतियार बन्न सक्ने खतरा देखिन्छ। यही कारण अमेरिकाले अहिले आफ्नो उत्पादन तीव्र पार्न विभिन्न हतियारका कम्पनीसँग $3 अर्ब बढीको खर्च गरेको रोइटर्सको रिपोर्ट दिएको छ। तपाईँ एउटा महत्त्वपूर्ण कुरा, इरानले 60 प्रकारका ड्रोन 100 वा हजारौँ दरमा उत्पादन गर्न सक्छ भने अमेरिकाले पेट्रोल जस्ता अत्यन्त जटिल इन्टरसेप्टरको उत्पादन धेरै ढिलो गरिरहेको हुन्छ। इरानले हजारौँवटा ड्रोन महिना निर्माण गर्ने रोइटर्सको एउटा रिपोर्टमा उल्लेख भए पनि यसलाई पुष्टि गर्ने तथ्य भने कहीँ पनि छैन। जबकि अन्य विश्लेषणहरूले 200 प्रति महिना उत्पादन गर्ने अनुमान गरेको छ। हाल अमेरिकाको मासिक 50 देखि वार्षिक 600 प्रति वर्ष पेटेन्ट इन्टरसेप्टर उत्पादन गर्ने विश्वास गरिन्छ। अबको 3 वर्षपछि वार्षिक लक्ष्य अमेरिकाले बढाएर 2000 र मासिक 167 प्रति दिन पुर्याउने अमेरिकी लक्ष्य रहेको छ। त्यस्तै अमेरिकी थाट अहिले मासिक 8 र वार्षिक करिब 6 उत्पादन गर्ने क्षमता रहेको एक रिपोर्टमा उल्लेख छ। यो संख्यालाई 3 वर्षपछि मासिक 33 र वार्षिक 400 पुर्याउने लक्ष्य रहेको विभिन्न विवरणहरू सार्वजनिक भएको छ। सन् 2026 भएको अमेरिकी इरान युद्धले इरानी परमाणु कार्यक्रममाथि निकै गम्भीर र रणनीतिक आघात पुर्याएको छ। अमेरिका र इजरायलले इरानका भूमिगत र अत्याधुनिक सुरक्षित परमाणु केन्द्रहरूलाई लक्षित गरी शक्तिशाली बङ्कर बस्टर बमहरू प्रयोग गर्दा अमेरिकी दाबी अनुसार इरानको युरेनियम प्रबन्धन गर्ने मुख्य केन्द्रमा व्यापक क्षति छ। भूमिगत परमाणु संरचना हवाई आक्रमणबाट व्यापक क्षति पुगेको अमेरिकी दाबी छ। युरेनियम प्रशोधनका लागि प्रयोग हुने हजार अत्याधुनिक सेन्ट्रिफ्युज र परमाणु अनुसन्धान प्रयोगशाला पूर्ण वा आंशिक रूपमा नष्ट भएका छन्। यी परमाणु सम्बन्धन गर्ने संरचनामा आक्रमण हुँदा इरानी परमाणु कार्यक्रम धराशयी बनेको अमेरिकी दाबी रहेको भए पनि यसको पुष्टि गर्ने स्वतन्त्र प्रमाण भने बाहिर आएका छन्। अमेरिकी रक्षा मन्त्रालयका अनुसार अमेरिकाले हालसम्म प्रत्यक्ष सैन्य परिचालन, हतियार र मर्मसम्मानमा मात्रै $38 अर्ब खर्च गरिसकेको छ। युद्धको थप खर्च र हतियार भण्डारणका लागि ट्रम्प प्रशासनले सिनेटसँग थप $67 अर्ब को पूरक बजेट माग गरेको छ। कतिपय अर्थशास्त्रीहरूका अनुसार युद्धको अप्रत्यक्ष मार पनि चर्को रहेको छ। अमेरिकी उपभोक्तालाई युद्धका कारण तेलको मूल्य बढेपछि ग्यास र डिजेलमा पनि मात्रै $87 अर्ब थप अतिरिक्त रकम तिर्नु परेको वाल स्ट्रिट जर्नलले जनाएको छ। युद्धपछि अमेरिकीहरूको प्रति परिवार औसत $660 बढीको भार थपिएको छ। त्यस्तै मध्यपूर्वमा रहेका अमेरिकी सैन्य आँकडा नियोगहरूमा इरानी मिसाइल र ड्रोन आक्रमण निर्माणको लागि मात्रै थप $5 अर्ब लाग्ने अनुमान गरिएको छ। इरानले युद्ध क्षेत्रमा आफ्ना ऊर्जा पूर्वाधार, उद्योग र सैन्य ठेगानाहरूमा भएको भौतिक विनाशको क्षतिपूर्तिका रूपमा $270 अर्ब माग गरेको छ। कुल भौतिक क्षति योभन्दा पनि अझ बढी हुन सक्ने अल जजिराले जनाएको छ। अमेरिकी र इजरायली आक्रमणले इरानका 80 भन्दा बढी ऊर्जा केन्द्रमा त्यति मात्रै होइन, अमेरिकाको नौसैनिक नाकाबन्दीले तेल निर्यातमा लागेको प्रतिबन्धका कारण इरानले दैनिक 43 करोड 50 लाख डलर बराबरको आम्दानी गुमाउँदै आएको छ। इरानी मुद्रा रियालको तीव्र अवमूल्यन हुँदा देशभित्र महँगी र बेरोजगारी अत्यधिक बढेको छ। नागरिकहरूलाई आधारभूत खाद्यान्न र औषधि जुटाउन समेत गाह्रो परेको छ। युद्धका क्रममा दुवैतर्फ गरी हजारौं सैनिक र सर्वसाधारणको मृत्यु भएको छ। इरानका प्रमुख सहर र सैन्य आँकडामा भएका हवाई तथा मिसाइल आक्रमण इरानमा मात्र 3800 नागरिकको हताहती भएको छ। इरानभित्र र मध्यपूर्वका आसपास क्षेत्रबाट लाखौं मानिसहरू विस्थापित भएका छन्। इरानका ऊर्जा पूर्वाधार भत्किँदा लाखौं नागरिक पिउने पानी र बिजुलीबाट वञ्चित भएका छन्। अस्पतालमा औषधि र उपकरणको चरम अभाव छ। युद्धले नाकाबन्दी र आपत्ति श्रृङ्खला भत्किएका कारण इरानभित्र खाद्यान्नको गम्भीर अभाव देखिएको छ, जसले गर्दा अनिकालको जोखिम बढेको छ। विशेष गरी हर्मुज जलडोङ्गुरोलाई इरानले आफ्नो रणनीतिक हतियारका रूपमा प्रयोग गर्दा विश्व बजारमा कच्चा तेल अर्थात् ब्रेन्ट क्रुडको मूल्य प्रतिदिन 120 सम्म पुगेको थियो। यसले विश्व इन्धनको मूल्य आकाशियो। इन्धनको मूल्य बढिसकेले ढुवानी खर्च महँगो भयो। यसको प्रत्यक्ष असर विश्वभर खाद्यान्न, इलेक्ट्रोनिक्स र दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढेर सर्वसाधारणको भान्सामा आर्थिक भार फेक्न नसक्ने अवस्थामा पुग्यो। युद्ध सुरु भएदेखि नै विश्वका प्रमुख शेयर बजार अमेरिका र एसियाली बजारहरूमा भारी गिरावट र अस्थिरता पैदा भयो।
लगानीकर्ताहरू सुरक्षित क्षेत्र सुन र अमेरिकी डलरतर्फ आकर्षित हुँदा डलरको भाव उकालो लाग्यो। मध्यपूर्वको जलमार्ग ठप्प हुँदा एसिया र युरोप बीच हुने व्यापारिक जहाजहरूको आवाजातमा अवरोध गर्दा जहाजहरूले लामो र महँगो बाटो रोज्नुपर्दा सामान आइपुग्न हप्तौं ढिलाइ भइरहेको छ। युद्ध क्षेत्रमाथिको हवाई मार्ग बन्द हुँदा अन्तर्राष्ट्रिय उडानहरूले लामो दूरी तय गर्नु परेको छ। यसले गर्दा हवाई इन्धनको खपत बढेको छ र हवाई भाडा निकै महँगो भएको छ। इरानका प्रमुख तेल प्रशोधन केन्द्र र ग्यास प्लान्टहरू तहस नहस भएका छन्। त्यस्तै संयुक्त अरब इमिरेट, साउदी अरब, जोर्डन, कुवेत लगायतका खाडी मुलुकको तेल पूर्वाधारहरूमा इरानी मिसाइल र ड्रोन प्रहारबाट अरबौंको क्षति भएको छ। मुख्य युद्धग्रस्त क्षेत्रमा ऊर्जा आपूर्ति श्रृङ्खला र पानीका डिसेलिनेसन प्लान्टहरू क्षतिग्रस्त हुँदा नागरिकहरू आधारभूत सुविधाबाट वञ्चित भए। इरानी तटीय क्षेत्र र खाडीका बन्दरगाहमा सैन्य परिचालनका कारण भौतिक संरचना भत्किएका छन्। CNN का अनुसार विश्वको करिब 25% समुद्री तेल व्यापार धान्ने यो हर्मुज जलडमरू इरानले बन्द गरेपछि खाडी क्षेत्रको व्यापारका गतिविधि ठप्प भएका छन्। हर्मुज जलडमरू बन्द हुँदा इराक, कुवेत, कतार र बहराइन जस्ता देशहरूले आफ्नो तेल र अन्य ग्यास बजारमा पठाउन सक्दा दैनिक अरबौं डलरको निर्यात आम्दानी गुमाउन पुग्यो। साउदी अरब, युएईले आफ्नो वैकल्पिक पाइपलाइन मार्फत केही तेल डाइभर्ट गरे पनि उनीहरूको ढुवानी र सञ्चालन खर्च अत्याधिक बढ्न पुग्यो। युद्धको सुरक्षा संवेदनशीलताका कारण इजरायल र अन्य खाडी मुलुकहरूले रक्षा बजेट ह्वात्तै बढाए, जसले उनीहरूको राष्ट्रिय अर्थतन्त्रमा ठूलो बजेट घाटा निम्त्याएको छ। मुद्रास्फीति र इरानको मुद्रा रियाल इतिहासका सबैभन्दा कमजोर बिन्दुमा पुग्यो भने युएई जस्ता देशहरूले इरानसँगको सम्पूर्ण व्यापारिक सम्बन्ध स्थगन गर्दा क्षेत्रीय व्यापारिक सञ्चार खण्डित हुन पुग्यो। मध्यपूर्वमा असुरक्षाका बढेका कारण विदेशी लगानीकर्ताहरूले यस क्षेत्रबाट आफ्नो लगानी सुरक्षित देशहरूमा सारेका छन्। खाडी क्षेत्र युद्धग्रस्त हुनुले दुबई, दोहा जस्ता प्रमुख प्रान्तिक र पर्यटकीय सहरहरूको उड्डयन तथा पर्यटन व्यवसाय नराम्रोसँग थला परेको छ। अमेरिकाको सबैभन्दा ठूलो लक्ष्य इरानको परमाणु हतियार निर्माण गर्ने क्षमतालाई सदाका लागि अन्त्य गर्नु थियो, तर इरानका मुख्य केन्द्रहरू र भौतिक क्षति, इरानी प्रविधि, वैज्ञानिक र परमाणु दस्तावेजहरू पूर्ण रूपमा नष्ट भने हुन सकेन। अमेरिकाको अर्को ध्येय हर्मुज जलडमरूमाथि नियन्त्रण गर्नु थियो, तर अहिले पनि हर्मुज जलडमरू इरानले एकतर्फी रूपमा नियन्त्रण लिएको छ। विशेषज्ञहरूका अनुसार इरानलाई परमाणु हतियार बनाउनबाट रोक्ने धुनमा अमेरिकाले इरानको हातमा विश्व अर्थतन्त्र नै हल्लाइदिने हर्मुज जलडमरू रूपी महाशक्ति हतियार सुम्पिन पर्यो। इरानमा आक्रमण पहिला अमेरिकाले भारी सैन्य र आर्थिक दबाव दिएपछि इरानी जनताले सरकार विरुद्ध विद्रोह गर्नेछन् र इरानी सत्ता ढल्नेछ तर भन्ने प्रक्षेपण गरेको थियो, तर सुरुमै सर्वोच्च नेता आयतुल्लाह अली खामेनी मारिए पनि इरानी प्रशासन र इस्लामिक रिपब्लिकको संरचना ढलेन। बाह्य आक्रमणपछि इरानी जनता सरकारको विरोध गर्न उछाँटो देशभक्तिको नाममा झन् एकबद्ध भए। अमेरिकाले लेबनानको हिजबुल्लाह र यमनका हुती विद्रोहीलाई इरानबाट मिल्ने सहयोग पूर्ण रूपमा बन्द गर्न चाहेको थियो, तर यथार्थमा इरानको यो क्षेत्रीय प्रोक्सी सञ्जाल अझै सक्रिय छ र उनीहरूले मध्यपूर्वमा रहेका अमेरिकी सैन्यहरूलाई निरन्तर ड्रोन र मिसाइल आक्रमण गरिरहेका छन्, जसले अमेरिकालाई रक्षात्मक गर्न बाध्य भएको छ। तर आर्थिक रूपमा विश्लेषण गर्ने हो भने अमेरिकामाथिको आर्थिक दबाव इरानको जस्तो अर्थतन्त्रै ध्वस्त हुने प्रकृतिको नभए पनि अमेरिकाको लागि सबैभन्दा ठुलो आर्थिक जोखिम भनेको युद्ध खर्चभन्दा पनि तेलको मूल्य, मुद्रास्फीति, बजारमा आउने उतार चढाव र उपभोक्ताको विश्वासको चक्र हो। सन् 2026 को अमेरिका इरान युद्धले विश्वको राजनीति र भूराजनीतिक शक्ति सन्तुलनलाई पूर्ण रूपमा बिथोलिदिएको छ अथवा बदलिदिएको छ। यसले यस युद्धले विश्वका प्रमुख शक्ति राष्ट्रलाई सैन्य श्रेष्ठतामाथि प्रश्न, यस युद्धले विश्वका प्रमुख शक्ति राष्ट्रलाई सैन्य श्रेष्ठता मात्र पर्याप्त हुँदैन, राजनीतिक मूल्य भारी हुनेछ भन्ने सन्देश दिएको छ। अत्याधुनिक प्रविधि र सैन्य शक्ति हुँदै पनि इरान जस्तो क्षेत्रीय शक्तिलाई सजिलै झुकाउन नसकिनुले अमेरिकाको एकल सैन्य प्रभुत्वको सीमा पनि उदाङ्गो हुन पुगेको छ। युद्धको बढ्दो खर्च र इन्धनको मूल्य वृद्धिका कारण अमेरिकाले आफ्नो जनताको ठूलो राजनीतिक आक्रोश सामना गर्नु परेको छ। यसले अमेरिकालाई भविष्यमा जुनसुकै देशसँग सिधै युद्धमा उभिनु अघि 100 पटक सोच्न बाध्य गरेको छ। उता अमेरिका युद्धमा फसेको बेला चीनले आफूलाई एक शान्ति दूत वा मध्यस्थकर्ताको रूपमा प्रस्तुत गर्ने राजनीतिक अवसर पाएको छ। यसले विश्व मञ्चमा चीनलाई विश्व नेता बन्न अवसर पनि प्राप्त भएको छ। यो युद्धले चीनलाई आफ्नो ऊर्जा सुरक्षाका लागि मध्यपूर्वमा निर्भर रहनु जोखिमपूर्ण हुनेछ भन्ने पाठ सिकाएको छ। अमेरिका र युरोपको पूर्ण रूपमा इरान युद्धमा केन्द्रित हुँदा रुसमाथिको पश्चिमी सैन्य र राजनीतिक दबाव कम हुन पुग्यो भने इरानले अमेरिकी मोर्चालाई व्यस्त राख्दा रुस इरान
चीन खेमा अझ बलियो भएको छ। यसले बहुदलीय विश्व व्यवस्था निर्माण गर्ने रुसको एजेन्डालाई बल दिएको छ। उता युरोपलाई अमेरिकामाथिको अन्धो निर्भरता घातक हुन सक्छ भन्ने पाठ सिकाएको छ।